देश का राजनीतिक दल का नेतृत्व पंक्ति जनता जनता को विद्रोहपूर्ण संघर्ष को ऐतिहासिक एजेंडा लाई थाम न सकने गंतव्य को दिशा में बोकर अगाड़ी बढ़ा सकने सामर्थ्य देखा सकेन। जनता ने दिए अभिमत समर्थन लाई सत्ता र सरकार में सहभागिता को स्वार्थ में शक्ति को हाट में सुम्पिन जस्तो काम गर्यो। आज मधेश को प्रतिनिधित्व करने कुनै राजनीतिक दल छैन। वृहत राजनीतिक शक्ति को निर्माण को नाम में सरकारहरू बनाउन भएका एकीकरण वा विभाजनले मधेश केन्द्रित दलहरू को अस्तित्व नै रहेन। नेतृत्व पंक्ति मधेश केन्द्रित नामबाटै तर्सिने काम गर्न थालेका छन्। स्वभावत लोकतन्त्रवादी मधेसी जनतालाई वामपन्थीको खोल ओढाउन थालिएको छ। भूमि इतिहास भाषा संस्कृति जीवनशैली बोकेको मधेस राष्ट्रलाई जात र सम्बन्धवादमा विभाजित गरी सीमित गर्न खोजिएको छ। वास्तविकता यही हो। यस स्थितिमा मधेसको जनताको चाहना अनुसार स्वच्छ क्षेत्रीय आकांक्षा र आवश्यकता बमोजिम स्वशासन र संघीयता को अभ्यासलाई अगाडि बढाउन लोकतन्त्रवादी मधेस एजेंडा प्रति प्रतिबद्ध राजनीतिक दल आज को आवश्यकता भएकोले हामी आबद्ध रहेका आफ्ना दलहरू आजै देखि परित्याग गर्दै तराई मधेस लोकतान्त्रिक पार्टीमा समावेश भएको सम्बन्धित सबैमा जानकारी गराउँदछौं।